ललितपुरमा जारी एन्फा महिला लीगमा कोशी प्रदेशले आफ्नो जितको लय कायमै राखेको छ। आइतबार भएको खेलमा कर्णाली प्रदेशमाथि शानदार जित निकाल्दै कोशीले लय जारी राखेको हो। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा कोशीले कर्णाली प्रदेशलाई 4-0 हराएको हो। यसअघि लीगको उद्घाटन खेलमा कोशीले स्याङ्जाको वालिङ नगरपालिकालाई 4-0 गोलले हराउँदा समीक्षा मगरले 2 गोल गरेकी थिइन् भने सन्जु माया तामाङले 1 गोल गर्दा वालिङकी यम कुमारी बिकले 1 गोल उपहार दिएकी थिइन्। दोस्रो खेलमा कोशीले बागमती युवा क्लबलाई 2-1 गोलले पराजित गरेको थियो। कोशीको जितमा समीक्षा मगरले 1 गोल गर्दा एउटा आत्मघाती गोल उपहारमा पाएको थियो। तेस्रो खेलमा कोशीलाई जिताउन पूर्णिमा राईले 2 गोल गर्दा समीक्षा मगर र प्रतीक्षा राईले 2 गोल थपिन्। पूर्णिमाको गोल मार्फत कोशीले पहिलो हाफ 1-0 अग्रता लिएको थियो तर 67 मिनटमा समीक्षाले गोल गर्दै अग्रता 2-0 पुर्याइन्। समीक्षाको जारी लिगमा यो चौथो गोल हो। त्यसको 5 मिनटपछि नै पूर्णिमाले व्यक्तिगत दोस्रो र टोलीका लागि तेस्रो गोल गरिन्। 75 मिनटमा प्रतीक्षाले अर्को गोल थप्दै कोशीलाई जित दिलाइन्। यससँगै कोशी प्रदेशले लीगमा अपराजित यात्रालाई कायम राखेको छ। 100% जित निकालेर शीर्ष स्थानमा रहेको कोशीले 3 खेलबाट 9 अङ्क पुर्याएको छ। यसभन्दा महिला लीगमा अगाडि विराटनगर महानगरपालिकाको नामबाट खेल्ने गरेको कोशी प्रदेशले यो संस्करणमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। यसअघि कोशीले बागमती प्रदेशको चितवनमा सम्पन्न प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुदमा स्वर्ण जितेको थियो। गत वैशाखमा भएको प्रतिस्पर्धा अन्तर्गत फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 2-0 गोलले हराउँदै कोशीले स्वर्ण जितेको थियो। जेनिफर मगर र समीक्षा मगरले 1-1 गोल गरेका थिए। कोशीले जारी संस्करणको महिला लीग जितेमा खेलाड़ीहरूलाई जनही 1-1 लाख रूपियाँ पुरस्कार दिने प्रदेश सरकारले घोषणा गरिसकेको छ। खेलाड़ीहरूलाई हौसला प्रदान गर्नका लागि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उक्त पुरस्कार राशि घोषणा गरेका थिए। एन्फा कम्प्लेक्स सादोबाटोमा जारी लीगमा विभागीय 3 सहित 10 टोलीको सहभागिता छ, जसमा कोशीसँगै विभागीय टोली त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल पुलिस क्लब, संकटा क्लब, बागमती युथ क्लब, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, सुदूरपश्चिम र कर्णाली प्रदेश छन्। लीगको विजेताले 10 लाख र उपविजेताले 5 लाख रूपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। यस्तै लीगको उत्कृष्ट खेलाड़ीलाई 1 लाख, फेयर प्ले टोलीलाई 1,50,000, विधागत उत्कृष्ट खेलाड़ीलाई जनही 50,000 रूपियाँ प्रदान गरिनेछ।